अब यो चाहिँ अब आएको दिनमा नै सुरुवातमै भएको कुरा हो र यसको निरन्तरता अवश्य नै हुनेछ र आजको दिन हामीले एकदम सम्झाउनु पर्ने दिन हो प्रजातन्त्र दिवसको दिन जुन प्रजातन्त्र दिवस आएपछि हामीले आज यसरी बस्ने अवसर यसरी कुराकानी गर्ने अवसर होइन यसरी आफ्नै लेखपढ गर्न पाउने र आफ्नो कुराहरू प्रष्ट रूपमा राख्न पाउने अवसर हामीले पाएका छौँ यो यो आज जुन किसिमले हामीले यो हक अधिकारहरू पाएका छौँ यो वीर सपुतहरूले गर्दाखेरि हुन् त्यसैले आजको दिनमा हामीले हाम्रा शहीदहरूलाई सम्झनु पर्ने दिन हो र हाम्रा अग्रजहरूले जुन किसिमको आफ्नो बलिदान गरेर उहाँहरूले आजको दिनमा हामीलाई ल्याइ पुऱ्याउनु भएको छ वीर शहीदहरूले बलिदान गर्नुभएर हामी जुन ठाउँमा हुन सकेका छौँ त्यसैले हामीले उहाँहरूलाई नमन गर्नुपर्छ सम्झाउनुपर्छ र आजको दिनमा हामीलाई यसरी उभ्याउन उहाँहरू सफल हुनुभएको छ हुन त उहाँहरू अहिले हुनुहुन्न र हामीले उहाँहरूबाट सिक्ने कुरा यही नै हो हामी यसरी नै मिलेर होइन आफ्नो राम्रो कामका लागि अगाडि बढ्नुपर्छ जुन किसिमले हामीले प्रजातन्त्र दिवस मनाउँदैछौँ प्रजातन्त्र आएको छ र हामी सबै प्रजाहरूको तन्त्र भनेर हामीले जुन चाहिँ नि यसलाई युनाइटेड भएर हामी एकताबद्ध भएर होइन ऐक्यबद्धता जनाएर हामीले राम्रो कामहरूका लागि हामी अघि बढ्नुपर्दछ एकमा एक अर्कोसँग हातेमा अलग गर्दै अगाडि बढ्नुपर्दछ अनि फेरि हामी नेपाल छोडेर यहाँ इजरायल आएका छौँ विदेशी आएका छौँ विदेशमा रहेका छौँ भनेपछि त यहाँ आफ्नो परिवारबाट टाढा रहनु परेको अवस्था छ हामीलाई त कति सम्झना हुन्छ आफ्नो परिवारको होइन मैले पनि त्यो घुम्नुपर्ने भएको छ मेरो श्रीमान पनि फर्काउनु हुनेछ उहाँ अब चाँडै नै अब नेपालमा फर्काउनुपर्नेछ किनकि उहाँ सांसदजी हुनुहुन्छ उहाँ हाम्रो यो प्रोभिन्सियल मेम्बर अफ पार्लियामेन्ट हुनुहुन्छ काठमाडौँबाट क्षेत्र नम्बर 9 प्रोभिन्स मेम्बर उहाँ चाहिँ सांसद हुनुहुन्छ अनि त्यहाँ पार्लियामेन्ट सुरु हुनुभएको छ उहाँ फर्काउनुपर्नेछ मैले पनि त्यो घुम्नुपर्नेछ तपाईँहरू सँगैसँगै मलाई पनि त्यो छुट छैन अनि यसरी अब हामी यहाँ रहनु पर्दाखेरि हामी हाम्रो परिवार भनेको अघि मा बहिनीले कुरा राख्नुभयो उहाँले कुरा राख्नुभयो एक अर्का नै हो हामी साथीभाइहरू दिदीबहिनीहरू दाजुभाइहरू नै हामी हाम्रो परिवार भनेको एक अर्कामा भएपछि यहाँ रहेपछि हामी एक अर्कासँग मिलेर होइन साथमा साथ दिएर समस्या पर्दाखेरि सुख दुःखमा हामीले चाहिँ त्यो साथ दिनु नै पर्छ त्यसमा तपाईँहरूलाई प्रतिबद्धता पनि जाहेर गर्छु कि नेपाल एम्बेसीले त्यो अभिभावकको त्यो भूमिका खेल्नेछ र खेलिरहेको पनि छ जति मैले सुने यहाँबाट राम्रै काम भइराखेको छ तपाईँहरूले त्यस्तै पढ्दाखेरि नेपाल एम्बेसी सधैँ खुल्ला छ तपाईँहरू आउन सक्नुहुन्छ यहाँ तपाईँहरूले आफ्नो समस्याहरू कुराहरू राख्न सक्नुहुन्छ सुख दुःखमा हामी साथ हाम्रो साथ सधैँ रहिरहने नै छ किनकि हामीहरू भनेको त देश भनेको यही नै हो हामी कहीँ कतै केही पऱ्यो भने पनि हामीले एकअर्कालाई हातेमारो गरेर अगाडि बढ्ने हो र यहाँसम्म पुगिसकेपछि हामीले नेपालको छविलाई हामीले राम्रो बनाउनुपर्छ त्यो हाम्रो दायित्व पनि हो एउटा नागरिकको दायित्व कर्तव्य भनेको किनकि तपाईँहरू जुन जुन अघि पनि मैले एउटा यसरी कार्यक्रम सुरु हुनुभन्दा अगाडि अलिकति भाडा पछाडि पनि भनेको थिएँ कि तपाईँहरू जुन जुन घरमा काम गर्नुभएको छ तपाईँहरूलाई उहाँहरूले हेर्ने नजर भनेको कुन मुलुकबाट तपाईँहरू आउनुभएको भनेर नै हेर्ने हो तपाईँहरू अब नेपालबाट आउनुहुने भएपछि तपाईँले यो हात चलाए पनि यो हात चलाए पनि टाउको चलाए पनि ए नेपालीले गरेको नेपालीले यस्तो गर्दो रहेछ नेपालीहरू भने यस्तो हुँदो रहेछ भन्ने कुरा हाम्रो टाउकोदेखि खुट्टासम्म नै नेपाल रहेको हुन्छ कि जे गरे पनि हामीलाई नेपालकै नजरले हेरिराखेको हुन्छ त्यो कुरा हामीले बुझ्नुपर्छ र हामीले आफ्नो नेपाली भएर हामीले एकजना व्यक्तिले पनि राम्रो काम गर्न सक्यो भने ओहो हेर यो नेपालीले कति राम्रो काम गरेको भनेर उहाँहरूले त्यो किसिमले हेर्नुहुन्छ र मैले अहिले जति पनि अगाडि अब अफिसियल्सहरूसँग होइन हामी नेपाली स्टुडेन्टहरू पढ्नु भने युनिभर्सिटीमा पनि हामी गएर आयौँ होइन त्यहाँ जाँदाखेरि पनि त्यहाँको प्रोफेसरहरूले पनि नेपालीहरूलाई अति रुचाउने मन पराउने हामीलाई त जे भने पनि नेपाली नै मनपर्छ नेपाली नै राम्रो त्यो सुन्दाखेरि कति चाहिँ हर्षले विभोर भयौँ होइन यस किसिमको चाहिँ नि वातावरण भनेको त्यहीँबाट पनि सुरु हुन्छ दुई देशबिचको सम्बन्ध प्रगाढ बनाउनुको लागि अनि एकजना महिला तपाईँ बहिनी भन्दा पनि अलिक सानी नै हुनुहुन्छ उहाँ होइन अनि त्यहाँ त उहाँ मिलिनियर होइन भनेदेखि बिलिनियर नै हुनुहुन्छ अनि उहाँले के भन्नुभयो अब उहाँको त धेरै नै काम चाहिँ अब छ
उहाँलाई चाहिँ महिला मनपर्ने, त्यसमाथि म नेपाली नै महिला छैन अरे, किनकि नेपालीहरू चाहिँ के सबलानाथ होइन, एकदमै प्यासनेट होइन त्यस्तो हुन्छ अरे, अनि एकदमै राम्रो भनेर भन्नुभयो कि, त्यसैले म अब फेरि पनि राख्न चाहेँ भने म नेपाली वुमेनहरूलाई नै म राख्न चाहन्छु भनेर उहाँले भन्नुभयो। यो भनेको चाहिँ एकदमै सकारात्मक कुरा हो, यो कुरालाई लिएर अनि हामीले यहाँको अफिसर्सहरूसँग कुरा गर्न सक्छौँ र उहाँहरूले पनि भन्नुहुन्छ हो भनेर होइन, अनि यसरी अब कसरी सम्बन्धलाई अगाडि बढाउन सकिन्छ। अब नेपालमा पनि मैले यो कुराहरू उतैदेखि पनि राखेर आएकी थिएँ होइन, अब यहाँ पनि मैले अब त्यो खालको सम्बन्ध बनाउनको लागि दोहोरो नै भूमिका खेल्नुपर्ने हुन्छ, त्यो कसरी कुराहरू यता चाहिँ सुमधुर सम्बन्ध बनाउन सकिन्छ त्यो गर्नु पनि पर्छ, र यसरी तपाईँहरूको साथ सहयोगले पनि त्यो सम्भव हुन्छ भन्ने मलाई लाग्छ। अनि अर्को कुरा भनेको, अहिले हाम्रो मुलुक चाहिँ अलि हामीलाई यो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट अलिक बढी चाहेको अवस्थामा छ हाम्रो मुलुकमा, किनकि हामी अहिले इकोनोमिक डेभलपमेन्टलाई अगाडि बढाउने क्रममा हामी अघि बढाइराखेका छौँ, र म आफ्नो अहिले आउँदाखेरि आफ्नो कार्ययोजनासहित आएकी हुँ कि अहिले कि मैले यो काम गर्छु भनेर म त्यो प्लानिङसहित नै म आएको छु। त्यसैले अहिले नेपालमा चाहिँ हामीले धेरैभन्दा धेरै इन्भेस्टरहरू संसारभरिबाट नै इन्भेस्टरहरू हामीले स्वागत गर्नुपर्ने अवस्था छ, किनकि हाम्रो त्यो आर्थिक यो अवस्था चाहिँ नि हामीलाई त्यो बाहिरी सहयोग आवश्यक नै परेको अवस्था छ अहिले। त्यस कारणले गर्दा हामीले यो राम्रो छवि बाहिर बनाउन सक्यौँ भने इन्भेस्टरहरू पनि नेपालमा जान्छन् र त्यही किसिमको नेपालमा पनि अहिले सम्भावनाहरू बढ्दै गइरहेको छ। त्यहाँ अब राजनीतिक रूपमा स्थायी त्यो सरकार बनेको छ होइन, स्टेबल गभर्मेन्ट भइरहेको छ, पोलिटिकल इन्भाइरोमेन्ट पनि राम्रो भइराखेको छ र त्यहाँ विकासका क्रमहरू पनि बढ्दै गइराखेको छ। हामीले यहाँको इन्भेस्टरहरूलाई यस्तै भनेर नै हामीले चाहिँ नि अब उहाँहरूलाई आकर्षित गर्ने हो र भइ पनि राखेको छ, बाटाहरू ठुला घाटा होइन फराकिलो बन्दै गइराखेको छ नेपालमा। अनि यो अब हामीले यो आर्थिक विकासको गतिमा हामी अगाडि बढिराखेको अवस्थामा नेपाललाई चाहिँ धेरै आर्थिक रूपले चाहिँ सम्पन्न बनाउनु धेरै आवश्यक छ, आर्थिक स्रोत साधनको चाहिँ कमी छ अहिले, त्यसैले विभिन्न मिसनहरूमा चाहिँ हामीले मितव्ययता अपनाउनु पर्ने पनि जरुरी देखिएको छ। अनि त्यो मितव्ययता अपनाउने क्रममा अब कार्यक्रमहरू राजदूतावासले पनि अवश्य पनि गर्छ र त्यसलाई चाहिँ हेरेर मिलाएर हामीले गर्नुपर्ने हुन्छ, र अस्तिको कार्यक्रम गर्दाखेरि म आउनु अगाडि नै त्यो हरेक वर्ष नै त्यो तय हुने हो, र त्यसमा चाहिँ अब जुन अब आफ्नो हाम्रो चाहिँ अब हेडक्वार्टरले निर्देशन दिएको हुन्छ त्यही बमोजिम नै हामीले एमएससीबाट त्यो कामहरू अगाडि बढाउनु हुन्छ, र त्यो विभिन्न मितव्ययताको कारणले गर्दाखेरि बढीभन्दा बढी यहाँको इन्भेस्टर इजरायलमा भयो भने इजरायली इन्भेस्टरहरू, अब क्यानाडामा भयो भने क्यानाडाको इन्भेस्टरहरू होइन, अनि अथवा थाइल्यान्डमा भयो भने थाई इन्भेस्टरहरूलाई बढी टार्गेट गर्नुपर्ने हुन्छ, र त्यो खालको चाहिँ इन्भेस्टरहरूलाई बोलाएर नेपालमा चाहिँ भ्रमण गर्नको लागि हामीले आकर्षित गर्नुपर्नेछ, र यसमा तपाईँहरूले पनि भूमिका खेल्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। तपाईँहरू एकजनाले पनि अब इजरायल इन्भेस्टरहरू चाहिने होइन महिनामा चाहिँ तपाईँले 3-4 पठाउन सक्नुभयो, अब त्यस्तै गरेर तपाईँले 15-20 जति चाहिँ पठाउन सक्नुभयो, जसले जति पठाउन सकिन्छ, यस्तो नेपालमा यस्तो राम्रो छ है तपाईँले जानुहोला भनेर, अनि जो जानुहुन्छ उहाँहरू फलाना जाँदै हुनुहुन्छ भनेर नेपाल एम्बेसीमा तपाईँहरूले नोट गराउन सक्नुहुन्छ। यो हुँदाखेरि तपाईँहरूको पनि योगदान देखिन्छ, नेपाल बनाउने क्रममा तपाईँहरूको पनि यति चाहिँ अब यस्तो किसिमले तपाईँहरूको पनि कन्ट्रिब्युसन रहेको छ, तपाईँहरूले पनि पहल गर्नुभएको छ आफ्नो मुलुक बनाउनको लागि भन्ने कुरा पनि त्यहाँ उल्लेख हुन्छ होइन। यस किसिमको हामीले यो मिलेर यी कुराहरूलाई प्रचार गरेर साथमा एक अब साथमा साथ दिएर हामीले अगाडि बढ्न सक्छौँ, अनि यसरी हामीले नेपालको छवि र नेपाललाई कसरी समृद्ध बनाउन सकिन्छ हामीले हातेमालो गरेर अगाडि बढाउन सकिन्छ। अनि अब तपाईँहरूले अब जुन किसिमको अपेक्षा राख्नुभएको छ हाम्रो यो एम्बेसीले, नेपाल एम्बेसीले अभिभावकत्वको भूमिका निर्वाह गर्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। तपाईँहरूलाई केही पर्दा गर्दा दुःख सुखमा चाहिँ नि अब एज एन एम्बेसेडर होइन तपाईँहरूलाई साथ रहनेछ, र तपाईँहरू अब आजको दिनमा चाहिँ अब यहाँहरू चाहिँ सम्झेर छोटो निमन्त्रणामा तपाईँहरू पाल्नुभयो, यसको लागि धन्यवाद दिएर नेपाल एम्बेसीको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु, र अब हामी केही चियापान गरौँ तपाईँहरूले।